दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा ग्लोबल टक लिएर हामी फेरि पनि यहाँको सामु उपस्थित भइसकेका छौँ। राजनैतिक विषयवस्तुहरूमा केन्द्रित हुने ग्लोबल टक अब सुरु भयो। ग्लोबल टकमा विशेष गरी हामी अलिक बढी केन्द्रित चाहिँ राजनैतिक विषयवस्तुहरूमा नै हुँदै आइरहेका छौँ। नेपाली कांग्रेसले आफ्नो 14औं महाधिवेशन सम्पन्न गर्ने अन्तिम तयारीमा रहेको छ। लगभग माथिल्लो जुन केन्द्रीय कार्य समितिको जुन पदाधिकारी छ त्यसको चयन चाहिँ हुने अन्तिम टुङ्गोमा पनि पुग्न लागिसकेको अवस्था रहेको छ। र आज पनि हामी नेपाली कांग्रेस जुन रूपान्तरण र पुस्तान्तरणको जुन नारा बोकेर अगाडि बढेको थियो त्यो नाराले कतिको सार्थकता पायो र नेपाली कांग्रेसको यो 14औं महाधिवेशनको सन्देश के र 14औं महाधिवेशन पछि अबको नेपाली कांग्रेस कस्तो भन्ने सन्दर्भमा रहेर कुरा गर्छौं। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नवनिर्वाचित केन्द्रीय सदस्य नेपाली कांग्रेसका पहिलो पटक उहाँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। युवा नेता हुनुहुन्छ, कास्की क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसको राजनीति गर्नुहुन्छ गुरु बरालजी हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला यहाँलाई हार्दिक बधाई, पहिलो पटक केन्द्रीय समितिमा निर्वाचित हुनुभएको छ, केन्द्रीय सदस्य बन्नुभएको छ। धन्यवाद हजुरको ग्लोबल टेलिभिजनले मलाई जो मौका दियो यसप्रति पनि आभार प्रकट गर्दछु। नेपाली कांग्रेस अब तन्नेरी बन्दै जान लाग्यो हो। नेपाली कांग्रेस सबै युवाले चलाउनु पर्छ भन्ने पनि होइन। हामी के चाहन्छौँ भने प्राउडहरूको अग्रजहरूको अनुभव, खारिएको नेतृत्व, हामी युवाहरूको सशक्त उपस्थितिको एउटा समायोजनबाट पार्टी अगाडि बढाउनु पर्छ भन्ने मान्यता हामी बोक्थ्यौँ। त्यही मान्यता अनुसार 14औं अधिवेशनले 14औं अधिवेशनका नेता साथीहरूले, प्रतिनिधि साथीहरूले शेरबहादुर देउबा जस्तो अब्बल एकदम अनुभवले खारिएको नेतालाई सभापति दिए भने हामी जस्ता साथीहरू पदाधिकारीदेखि सदस्यमा निर्वाचित भएका छौँ। यो नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूको जनमत के छ भने सबै तह र तबकाका साथीहरू, सबै तह र तबकाका अनुभवहरू र नेताहरूलाई समायोजन गरेर मात्र पार्टी बलियो हुन्छ, सशक्त पार्टी बन्न सक्छ। यसरीका प्रतिनिधिहरूले विवेक प्रयोग गरे भन्न खोज्नुभयो। विवेक एकदमै पार्टी पुस्ताले होइन, अनुभवले, योजनाले नेतृत्व गर्नुपर्छ। त्यो चाहिँ 14औं अधिवेशनले देखाएको छ। त्यसो भएर सबै तह र तबकाकाहरू मिलेर जोश र होस दुवै कुरा सँगसँगै लिएर चाहिँ पार्टी सञ्चालन गर्नुहोस् भन्ने 14औं महाधिवेशनका प्रतिनिधिहरूको म्यान्डेट हो। अलि बढी तन्नेरीहरूको चाहिँ युवा पुस्ता भनौँ न, होइन, केन्द्रीय सदस्यमा आफै भएको जस्तो पनि देखिएको छ, होइन। अब खुलातर्फ 79 प्रतिनिधिहरू 35 जना निर्वाचित हुनुभयो र त्यसमा चाहिँ अधिकांश विद्यार्थी संघ र तरुण दलबाट आएका अधिकांश मिक्सअप छ। के भने जस्तै धेरै अग्रज नेताहरू पनि हुनुहुन्छ खुल्लामा जित्ने, हामी जस्ता नवप्रवेशीहरू पनि छौँ, युवाहरू पनि छौँ। त्यसबाट मिक्सअप छ। यसको चाहे तपाईँ पदाधिकारीको कुरा गर्नुहोस्, चाहे खुल्ला केन्द्रीय समितिको कुरा गर्नुहोस्, कुरा गर्दाखेरि के देखिन्छ भने मिक्सअप टाइपको सेट देखिन्छ। सबै तह र तबकाको युवाहरूको प्रतिनिधित्व पनि देखिन्छ, अनुभवले खारिएका नेताहरूको प्रतिनिधित्व पनि देखिन्छ। त्यसबाट एउटा तपाईँहरू मिक्सअप भएर तपाईहरू सबै तहका 3-4 पुस्ता कांग्रेस के भने अहिले कांग्रेसमा 7 सालको क्रान्तिमा सानै उमेरमा जेल बसेकाहरू पनि हाम्रा कार्यकर्ताहरू छन्, हाम्रा नेताहरू छन्। 7 सालको आन्दोलन बिहोरेका पनि छन्। 62-63 को आन्दोलनको नेतृत्व गरेका, 62-63 को आन्दोलनमा सडकमा नारा जुलुस गरेर हिँड्नुका हाम्रो पुस्ता पनि छ। त्यसो भएर यो जोश र होसको समायोजन 14औं अधिवेशन हो। मान्छे पर्फेक्ट कम्बिनेसन भन्न खोज्नुमा आयो। एकदम पर्फेक्ट कम्बिनेसन। अब कहाँ पुर्याउँछ त नेपाली कांग्रेसलाई यो कम्बिनेसनले? यहाँकै विचारमा त 14औं महाधिवेशनले त नेपाली कांग्रेसलाई पुस्ता र रूपान्तरणको लागि एक ढिक्का बनेर जानुस् भन्ने सन्देश दिएको छ। नेतृत्व गर्नेलाई र नेतृत्वलाई ठाउँमा ल्याउनेलाई पनि सँगसँगै जानको लागि आग्रह गरेको छ। कांग्रेस एकता कांग्रेस, एक ढिक्का कांग्रेस, विवाद रहित कांग्रेस आजको मुलुकको आवश्यकता हो। त्यो आवश्यकता पूरा गर्नका लागि जोश र होस दुईटै कुरा भएको तह र तबका कांग्रेसको 14औं महाधिवेशनले केन्द्रीय समितिमा दिएको छ। अब हाम्रो दायित्व के हो त? तपाईको यही प्रश्न हो।
अब हाम्रो दायित्व भनेको सशक्त काङ्ग्रेस, विवाद रहित काङ्ग्रेस, निर्वाचन जित्ने, तीनै तहका निर्वाचन जित्ने काङ्ग्रेस निर्माण गर्ने हाम्रो दायित्व। त्यो हामी दायित्व पुरा गर्नका लागि हामी अनवरत यो सङ्गठन निर्माण गर्न, सङ्गठनमा भएका केही खराबीहरूलाई चिरफार गर्न, शुद्धिकरण गर्न हामी अनवरत लाग्नुपर्ने। जनताले विश्वास गर्छन्? जनताले यहाँलाई 74 को चुनावमा त नराम्रोसँग पछाडि दिए नि। तपाईको यो तर्कसँग म असहमत छु। हामी 70 को निर्वाचनमा 29.something% जित्दाखेरि हामी मुलुकको ठुलो पार्टी भएका थियौँ। 74 को निर्वाचनमा हामी 31-32% मा पुग्दाखेरि हामी मुलुकको सानो, हामी संख्यात्मक रूपमा कम भयौँ। हामी पर्सेन्टेजमा संसदमा प्रतिनिधित्वको हिसाबले र सरकार निर्माणको हिसाबले कमजोर भयौँ। तर जनमत हाम्रो कमजोर होइन। दुईटा दोस्रो र तेस्रो ठुलो पार्टी मिल्दाखेरि निश्चित रूपमा हामी कमजोर भयौँ। तर हामी प्रतिशतमा जानुहोस् न तपाईँ एकचोटि, हामी त्यहाँ कमजोर छैनौँ। र अब हाम्रो दायित्व त्यसो भए त अब पनि वामपन्थीहरू मिले भने त हामी कमजोर छैनौँ भन्दै गर्दा नेपाली कांग्रेस त कहाँ पुग्ने होला? होइन, यस्तो वामपन्थीहरू मिलुन् वा फुटुन् त्यो कुरासँग हामीलाई धेरै सरोकार छैन। पार्टीहरू टुट्नु हुँदैन, पार्टीहरू फुट्नु हुँदैन, पार्टीहरू एकताबद्ध भएर जानुपर्छ। जब सशक्त एकताबद्ध पार्टी हुन्छ त्यसले चाहे संसद चाहे समाज यसमा एउटा राम्रो सन्देश दिन्छ। विवाद रहित मुलुक, विवाद रहित समाज, विवाद रहित पार्टीले मात्र स्थायित्व दिन सक्छ। कम्युनिस्टहरू फुटे, त्यसमा मलाई धेरै दुःख छ। जुटुन मेरो शुभकामना छ। त्यसलाई फाइदा पनि छ। होइन, फाइदा व्यक्तिगत फाइदा, काङ्ग्रेसको व्यक्तिगत फाइदाको कुरा होइन। मुलुकलाई हेर्नुहोस् न, कम्युनिस्टहरूले विवाद गर्दाखेरि कहाँ पुग्यो? हामीले लेखेको संविधान च्यातिने हो कि, कता पार्लियामेन्ट भङ्ग हुने हो कि, फेरि हस्तव्यस्त हुने हो कि, हजारौँ मान्छेहरूले शहादत प्राप्त गरेर ल्याएको संविधान च्यातिने हो कि भन्ने शङ्का उब्जियो नि त। गुरु सर, यहाँको आत्मादेखि निस्केको शब्द हो यो? एकदमै मेरो वामपन्थीहरू फुट्दाखेरि फाइदा प्रतिस्पर्धी सशक्त हुन जरुरी छ। तपाईँ प्रतिस्पर्धी सशक्त पाउनु भएन भने तपाईँ स्वयमै अल्छी हुनुहुन्छ, काङ्ग्रेस पनि अल्छी हुन्छ। सशक्त मिलेको एकताबद्ध कम्युनिस्टसँग, सशक्त कम्युनिस्टसँग लड्दाखेरि त काङ्ग्रेसको पनि ऊर्जा निखारिएर आउँछ नि त। फुटेका छन् 8-10 टुक्रासँग एउटा सग्लो काङ्ग्रेस लड्दाखेरि त हिजो नेकपा एक भएर सरकार झन्डै 2/3 सरकार गठन हुँदै गर्दाखेरि संसदमा पनि राम्रो उपस्थिति देखाउन सकेन, आफ्नो आवाजहरू पनि बुलन्द बनाउन सकेन भन्नेसम्म पुगेको काङ्ग्रेस। गणितीय खेलमा हामी त्यतिखेर कमजोर भयौँ। प्रतिशतमा होइन, गणितीय खेलमा जित्दा हार्दा के अरे दुईटा दोस्रो र तेस्रो मिल्दा हामी कमजोर भएकै हो। त्यो कुरालाई त हामी स्वीकार गर्नु पर्यो नि। जनताले झन्डै 2/3 देखे हो नि मुलुकका कम्युनिस्टहरूलाई। अनि त्यसमा प्रतिशतमा बढी छौ भनेर गर्व गर्ने अवस्था छ त गुरु सर? न व्यवस्था धान्न सके, न संविधानको संरक्षण गर्न सके, न शान्ति स्थायित्व र बाँडेका सपनाहरूको कहीँ कतै पुरा गर्ने सङ्केत दिन सके। त्यसो भएर नै अवस्था निर्माण भयो। त्यसो भएर मेरो कुरा के हो भने राजनीतिक, अघि नै मैले भने राजनीतिक स्थायित्वका लागि दलहरू विभाजन हुनु घातक हो। तपाईँ हिजो के अरे 58-59 मा के भयो त्यतातिर सम्झनुहोस् त एकचोटि। कम्युनिस्ट एमाले, त्यतिखेरको एमाले फुट्दाखेरि मुलुकको अवस्था के भयो, कस्तो आक्रान्त अवस्था भयो त्यहाँ सम्झनुहोस् त। अहिले कम्युनिस्टहरू फुट्दाखेरि हिजो हामी पनि फुट्या हो नि। नेपाली काङ्ग्रेस पनि विभाजित भयो हो 58-59 मा। नेपाली काङ्ग्रेस विभाजित हुँदाखेरि प्रजातन्त्र धरापमा पर्यो, प्रजातन्त्र अप्ठ्यारोमा पर्यो, प्रजातन्त्र खोसियो। अहिले कम्युनिस्टहरू विभाजन हुँदा पनि कता कता अन्यल, अस्थिरता, कालो बादल मडारिएको थियो नि त। हाम्रो नेतृत्वले सुझबुझपूर्ण तरिकाले यसलाई सुरक्षित अवतरण गरेको हो नि त। त्यसो भएर दलहरू विभाजन हुनु प्रजातन्त्रको, लोकतन्त्रको सुन्दर पक्ष होइन। जोसुकै दल हुन्, मेरो दल होस् अर्को दल होस्, त्यो सुन्दर पक्ष होइन। अब रह्यो काङ्ग्रेसको चुनौती। कम्युनिस्टहरूले मुलुक सञ्चालन गर्न सकेनन्, हाम्रो काँधमा दायित्व आएको छ। अब हामीले 14औं अधिवेशनमा हेर्नुहोस्, 14औं अधिवेशनले नेपाली मुलुकमा अत्यन्त ठुलो सन्देश दिएको छ। झन्डै हाम्रो 14औं अधिवेशनमा चान्चुन 5 लाख नयाँ क्रियाशील सदस्यहरू क्रियाशील हुनुहुन्छ, अधिवेशनका प्रक्रियामा सामेल हुनुभएको छ। उहाँहरूमा नयाँ जोस, नयाँ जाँगर। अब पार्टीलाई चुनाव जित्ने, स्थानीय निर्वाचनदेखि प्रदेशको निर्वाचनदेखि संसदीय संविधान सङ्घीय निर्वाचन जिताउने दायित्व बोकेर नेपाली काङ्ग्रेस 14औं अधिवेशन सम्पन्न गर्दैछ। युवाहरूको प्रवेशले नेपाली काङ्ग्रेसलाई तात्विक के परिवर्तनको अर्थ राख्छ त? होइन, यहाँहरूको प्रवेशले के भिन्नता ल्याउँछ? हामी काङ्ग्रेसलाई नयाँ प्रविधिसँग जोड्न चाहन्छौँ। हामी काङ्ग्रेसलाई विवाद रहित बनाउन चाहन्छौँ।
एउटा पक्ष छ। दोस्रो पक्ष हामी युवा साथीहरू जति आएका छौँ, एउटा 70 काटेको प्राउड भन्दा हामी देशका कुना कुनामा धेरै दौडिन सक्छौँ। हामी प्रविधि मैत्री पनि हुन सक्छौँ। हामी नयाँ पुस्तासँग धेरै हिसाबले जोडिएका छौँ। विद्यार्थी राजनीतिमा, तरुण मुभमेन्टमा, अरू मुभमेन्टहरूमा जोडिएका छौँ। त्यसले के गर्छ भने काङ्ग्रेसलाई पुनर्ताजगी गर्छ। त्यो पुनर्ताजगीको परिणाम भनेको हामीले आखिर त संसदीय राजनीतिमा त निर्वाचन जित्नु हो। हामी जितमा पुर्याउँछौँ काङ्ग्रेसलाई। तपाईँ आफै इमेजिन गर्नुहोस् न, कल्पना गर्नुहोस् न, अस्ति हामी 74 को निर्वाचनमा हामीसँग चान्चुन 4.5 लाख 5 लाख क्रियाशील सदस्यहरू मात्रै क्रियाशील थिए। अहिले आगामी निर्वाचनमा 14औं अधिवेशनपछि हामीसँग चान्चुन 10 लाख क्रियाशील, 5 लाख थप हाम्रा सक्रिय सदस्यहरू क्रियाशील हुँदैछन्। यसले थप्छ कि थप्दैन? इमेजिन, आफै कल्पना गर्नुहोस् न। त्यसो भएर अब पूर्ण बहुमतका साथ स्थानीय तहमा, प्रदेशका तहमा, के अरे सङ्घीय तहमा हामी पूर्ण बहुमतका साथ मुलुकको राज्य सञ्चालन गर्छौँ। जनताले किन विश्वास गर्ने त? किन नगर्ने? हामीलाई किन नगर्ने? लामो समयले इतिहास बोकेको नेपाली कांग्रेसले नेपालमा र देशमा खासै परिवर्तनका लागि, यहाँहरू जतिखेर पनि भन्नुहुन्छ कि हामीले परिवर्तनका लागि, राजनीतिक मुद्दा र परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेल्यौँ, तर आम नागरिकको हिसाबले हेर्दाखेरि चाहिँ नि जति गर्नु पर्थ्यो नेपाली कांग्रेसले गर्न सकेन भनेर यहाँको दलमाथि आरोप लाग्यो। सुन्नुहोस् न, हामीले 100% गर्न सकेनौँ। तर तपाईँलाई मैले सोधेँ, नेपाल टेलिभिजनको स्थापना कहिले भयो? अहिले हामी तपाईँको स्टुडियोमा यति धेरै टेलिभिजनहरू खुलेका छन्। यो स्वतन्त्र खुला अर्थव्यवस्था कहाँबाट प्रतिपादन भयो? कसले निर्माण गर्यो? मुलुकमा कतिवटा विश्वविद्यालय थिए प्रजातन्त्रभन्दा पहिला? अहिले कहाँ पुगेको छ? हो, पर्याप्त भएको छैन, कमी कमजोरी हाम्रा पनि छन्। हामीले यसलाई सुधार्दै जानुपर्छ। डेमोक्रेसीको सुन्दर पक्ष भनेकै यो, प्रजातन्त्रको सुन्दर पक्ष भनेको कमी कमजोरीलाई सुधार्दै सुधार्दै तिखार्दै परिष्कृत व्यवस्था निर्माण गर्ने हो। त्यसो भएर नेपाली कांग्रेसमा भ्रष्टाचार मौलाएको छ, रोजगारको अवस्था छैन, अर्थतन्त्र धराशायी अवस्थामा छ, त्यतातिरबाट हेर्यो भने होइन। सुन्नुहोस् न, तपाईँको अस्तिको अवस्थालाई, आजभन्दा 6 महिना अगाडिको अवस्थालाई हेर्नुहोस्। भ्रष्टाचार न्यूनीकरण गर्न जरुरी छ, अर्थतन्त्र धराशायी छ, महँगी बढेको छ। यी सबै कुरा राजनीतिक स्थिरताले दिने हो। नेपाली 74 को निर्वाचन, म पनि निर्वाचनमा लडेको थिएँ। 74 को निर्वाचन मैले भनेको थिएँ मेरा मतदाताहरूका बीचमा, म शान्ति दिन्छु, म स्थायित्व दिन्छु। शान्ति र स्थायित्व मलाई निर्वाचित गराउनु भने शान्ति र स्थायित्व पछि आर्थिक समृद्धितर्फ मुलुकलाई लैजान्छु। तर मेरो त्यो भनाइ बिकेन। कम्युनिस्ट साथीहरूले जित्नुभयो। जब झन्डै अघि नै भन्यो नि, 2/3 को बहुमतको सरकारले भ्रष्टाचार मौलायो, अस्थिरता बढायो, संविधान भुल्झने काम गर्यो, संविधान च्यातिन्छ कि जस्तो भयो। त्यसपछि संविधानका संरक्षणका लागि हामी आयौँ। अब मुलुकले के चाहिएको छ भने, तपाईँले भने जस्तो राजनीतिक स्थायित्व चाहिएको छ। राजनीतिक स्थायित्व भइसकेपछि भ्रष्टाचार न्यूनीकरणका कुरा, रोजगार प्रवर्धन गर्ने कुरा, मान्छेहरूलाई स्वरोजगार गराउने कुरा मैले भने नि त। हामी जब पूर्ण बहुमतको सरकार, पूर्ण बहुमत आएन भने राजनीतिक स्थायित्व हुँदैन नेपालमा, होइन? पूर्ण बहुमतले पनि हुँदो रहेछ नि त, झन्डै 2/3 आउँदा नि भएन नि त। त्यसो भएर नेपाली जनताले हामीलाई विश्वास किन गर्छन् भने हामी नेपालका विश्वासिला राजनीतिक नेता कार्यकर्ता हौँ। नेपालको विश्वासिलो पार्टी नेपाली काङ्ग्रेस हो। किनभने जनताले पटक पटक हेरे नि त, प्रयोग गरेर हेरे नि। जहिले पनि कम्युनिस्टको हातमा दियो झगडा मात्रै। झगडा हाम्रामा नि छ सानोतिनो, तर यति गहिरो मुलुकलाई बर्बाद गर्ने गरी, संविधानलाई बर्बाद गर्ने गरी हामी कहाँ झगडा फैलिएको होइन। त्यसो भएर नेपाली जनताले 74 मा हामीले शान्ति र स्थायित्वको कुरा गर्दा पत्याएनन्, धोका खाए नेपाली जनताले। मुलुक नै बर्बादमा पुगिसकेको थियो। अब त्यो धोका नेपाली काङ्ग्रेसले गर्दैन, विश्वासिलो पार्टी नेपाली काङ्ग्रेस छ भन्ने जनमानसमा पुगेको छ। र फेरि त्यो पुर्याउन हामी अब अहोरात्र देशभरि खटेर हामी त्यो जनमानसमा पुर्याउँछौँ, त्यो विश्वास दिलाउँछौँ, हाम्रा हिजो भएका कमी कमजोरीहरूलाई हामीले चाहिँ पखाल्छौँ र अब मुलुकलाई नयाँ सिराबाट, नयाँ ढङ्गबाट प्रगतिको पथमा हामीलाई जान्छौँ। नेपाली काङ्ग्रेसको नेतृत्व फेरि पनि त्यही पुस्ता र त्यही व्यक्तिले गर्दैछ। जनताले किन विश्वास गर्ने भने क्या मैले भने नि, हाम्रो सभापति मेच्योर हुनुहुन्छ,
तपाईलाई मैले एउटा कुरा स्मरण गराउँ, यहाँकै नेताहरूले बारम्बार विरोध गरेका नेता होइन शेरबहादुर? होइन, आरो अवरोध राजनीतिमा आउँछ नि। काम गर्दै जाँदा कहीँ कतै कमी कमजोरी आउँछ। मैले 14-15 वर्ष अगाडिको के अरे संयुक्त राज्य अमेरिकामा तपाईँलाई फर्काउन चाहेँ। त्यहाँ 42-45 को नेतृत्व हुनुहुन्थ्यो के अरे ओबामा। त्यसपछि अमेरिकाले के अरे एकैचोटि को पायो? 74 को नेतृत्व पायो। त्यसपछि अझ 78-79 को पायो। यहाँको उदाहरण मेल खाँदैन किनकि उहाँहरू टेस्टेड हुनुहुन्न थियो तपाईको होइन र नेपाली कांग्रेसले पुस्ताले उही पुस्ता भन्ने होइन। अहिलेका सभापति र प्रधानमन्त्री रहेका व्यक्ति 5औं पटक प्रधानमन्त्री हाँक्दै हुनुहुन्छ र दोस्रो कार्यकालका लागि हजुर पार्टी हाँक्ने तयारीमा हुनुहुन्छ क्या। उहाँ टेस्टेड मान्छे हो भन्न खोजे मात्रै हो। तपाईले अमेरिकाको उदाहरण दिँदै गर्दाखेरि उहाँहरू त टेस्टेड हुनुहुन्न थियो नि त। होइन, उहाँहरुमा त जोश थियो। मैले यदि राज्य सत्ता हाँक्न पाएँ भने मेरो एजेन्डा छ, मसँग भिजन छ, तर उहाँको भिजन समाप्त भयो भन्छन्। पुस्ताले नेतृत्व गर्ने सवालमा मैले त्यो सवाल उठाएँ के, पुस्ताले होइन के, निरन्तरताले योजनाले नेतृत्व गर्ने हो। अब कुरा रह्यो हाम्रो सभापतिको कुरा। सुन्नुहोस् न, सडकमा कुरा गरेर मात्रै भएन नि, वास्तविकतामा उत्रिनु पर्यो नि। यो अहिलेको सङ्कटको व्यवस्थापन कसले गर्न सक्यो त? यो सङ्कटको व्यवस्थापन नेपाली कांग्रेसको सभापति वर्तमान प्रधानमन्त्री शेरबहादुरले मात्रै गर्न सक्नुभयो। अनि जसले यो द्वन्द्वको व्यवस्थापन गरेका छ उप्रति भरोसा नगरेर कोसँग गर्नुहुन्छ? हो, काम गर्दाखेरि कमी कमजोरी भयो होला। उहाँ जतिचोटि प्रधानमन्त्री हुनुभयो नि त्यति नै चोटि यो जोड गाँसको प्रधानमन्त्री क्या, मिलाइवलाई मात्रै प्रधानमन्त्री हुनुभयो। बुझ्नुभयो नि? एब्सोल्युट मेजोरिटीको प्रधानमन्त्री एकचोटि हुनुभएको थियो 56मा 57मा। हाम्रो झगडाले त्यो अलिकति घर झगडाले बिग्रिया हो। त्यसो भएर सधैँ उहाँ जोड गाँसको प्रधानमन्त्री हुनुभयो। अब कांग्रेस के चाहन्छ भने उहाँलाई पूर्ण बहुमतको प्रधानमन्त्री बनाउन चाहन्छ। अर्को कुरा, तपाईँहरूको मिडिया कर्मीहरूले बोलिदिनु पर्यो नि, यत्रो धेरै समावेशीको कुरा कसले सिर्जना गरेको? यत्रो धेरै समावेशीको कुरा कसले निर्माण गरेको? यो जाति, दलित, के अरे पिछडा विपन्न वर्गहरूका लागि उत्थानका लागि को लडेको? उहाँ हाम्रो कांग्रेसको सभापति लडे होइन? त्यो कुरा तपाईँले केही पनि गरेन भनेर बोल्दिने, त्यो त भएन नि। यहाँकै नेता भन्नुहुन्छ कांग्रेस समाप्त पार्ने बाटोतर्फ लागेका नेता हुन् यी भनेर। अब मैले मात्रै भने हेर्नुहोस्, नेपाली कांग्रेस चाहिँ मा धेरै विभिन्न विचार भएका नेताहरू पनि हुनु होला। कसैको दृष्टिमा लाग्न सक्ला, तर राइट रङ छुट्याउनु त कार्यकर्ताको काम हो नि त। यदि उहाँ रङ हुनुहुन्थ्यो भने त उहाँलाई सभापति निर्वाचित गर्थेन होला नि कार्यकर्ताले। हेर्नुहोस्, नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि हुनका लागि 3-4 तहको निर्वाचन लडेर वर्षौं कांग्रेसमा निरन्तर लागेर मात्र सबै नेता साथीहरू 47-48 हाम्रा जति प्रतिनिधि हुनुहुन्छ सबै खारिएका नेता साथीहरू आएर गरेको परिणाम हो। त्यसो भएर उहाँको नेतृत्व असफल छ, उहाँका योजना पुरा असफल छन्। काम गर्दा कमजोरी होला, तर त्यो पक्षमा म छैन। नेताहरूले निर्वाचित गरेको नेता हो उहाँ। त्यसो भएर उहाँप्रति भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। त्यो आम कांग्रेसीहरूको दायित्व हो। भनेपछि अब रूपान्तरण हुँदै अघि बढ्छ नेपाली कांग्रेस? हैन, रूपान्तरण त भएको छ। मैले भने नि मतलब रूपान्तरण व्यवहारत र राज्यका लागि पनि फाइदाजनक रूपमा अगाडि बढ्नु पर्यो। यहाँहरुको उपस्थिति मात्रै रूपान्तरण त होइन होला नि त। हैन, मैले भने नि तपाईको टेलिभिजन मार्फत म के विश्वास दिलाउन चाहन्छु भने अब नेपाली कांग्रेस रूपान्तरित भएर जान्छ, किनभने हामीहरूको उपस्थिति पनि छ। त्यहाँ पदाधिकारी पनि नयाँ साथीहरू आउनुभएको छ, हामीसँगै काम गरेका साथीहरू आउनुभएको छ, केही सिनियर साथीहरू पनि हुनुहुन्छ आउनुभएको छ। नेतृत्व खारिएको अब्बल हुनुहुन्छ। यो जोश र अघि नै भने नि जोश र अनुभवबाट अब नेपाली कांग्रेस परिष्कृत भएर जान्छ। 13औं महाधिवेशनको वस्तुस्थिति हेर्दा आफू खुसी चले, विभागहरू गठन गर्न पनि हेलचेक्रे गरे भनेर सभापतिलाई आरोप पनि लाग्यो होइन? अब फेरि त्यही प्रवृत्ति उहाँमा दोहोरिँदैन? हामी दोहोर्याउन दिँदैनौँ। एक दोस्रो 13औं अधिवेशनको एउटा आकार चाहिँ उहाँको उपस्थिति महाधिवेशनमा केन्द्रीय समितिमा कमजोर थियो। त्यसले उहाँ बारम्बार शक्ति सन्तुलनमा लाग्नुपर्ने हुँदाखेरि यी कुरा ढिला भए।
14औं अधिवेशनमा त्यो अवस्था छैन। उहाँसँग पूर्ण बहुमत देखिएको छ अहिलेसम्म निर्वाचित साथीहरूको अवस्था हेर्दाखेरि। त्यसो भएर उहाँले पार्टीलाई एक ढिका बनाएर सशक्त बनाएर सबै चिज समयमा शक्ति परिवर्तन चाहने शक्ति भन्छन् के, जसले डाक्टर शेखर कोइरालालाई सभापतिमा मत हाले, त्यो चाहिँ परिवर्तन चाहने एउटा कोर परिवर्तन चाहने र पुस्तान्तरण चाहने एउटा शक्ति हो, त्यो चाहिँ कुनै गुट उपगुट होइन भन्छन्। त्यो शक्तिलाई पनि त अब फेरि मिलाएर लिएर जाने दायित्व छ नि त। हैन, पार्टीमा सबै मिलाएर लानुपर्छ, सबै मिलाएर लानुपर्छ। त्यो सक्छ नि त। 13औं अधिवेशनले नदिएको भएर शङ्का गर्ने ठाउँ छ कि सभापतिमा? होइन, सुन्नुहोस् न, परिवर्तन तपाईँ केलाई भन्नुहुन्छ? परिवर्तन व्यक्ति परिवर्तन कि प्रवृत्ति परिवर्तन? उही व्यक्तिले प्रवृत्ति फेर्न पनि त सक्छ, फेर्न पनि त सक्छ, तर फेरेन भने विश्वास छ म तपाईँको टेलिभिजन मार्फत फेरिन्छ, किनभने हामी फेर्छौँ। अब काङ्ग्रेसका धेरै अग्रज नेताहरू हुनुहुन्छ, सबै आदरणीय हुनुहुन्छ, म त्यता जान चाहन्न। तर जो प्रतिस्पर्धा गर्नुभयो नि, जो प्रतिस्पर्धामा आउनुभयो नि, म आफैले देखेको छु शेरबहादुर देउवा धेरैचोटि प्रतिस्पर्धामा उत्रिनु भयो काङ्ग्रेसको नेतृत्व लिनका लागि। योभन्दा पहिला, त्योभन्दा पहिला 10औं अधिवेशनदेखि उहाँले निरन्तर लड्नुभयो। त्यस भएर राजनीतिक अभ्यास हो, कहिले जितिन्छ पार्टीभित्र, कहिले हारिन्छ, हार्दाखेरि थप मेहनत गर्नु पर्यो। अहिले पराजित भएका साथीहरू अर्कोचोटि विजयी हुनु होला, यो त प्रतिस्पर्धा हो, यो त अभ्यास हो। अब यहाँहरू सशक्त युवाहरू होइन, अब उपसभापतिदेखि महामन्त्री 2 जनादेखि केन्द्रीय सदस्यमा पनि एउटा युवाको जमात छ। यो युवाको जमातले अब एक ढिक्का नेपाली काङ्ग्रेस बनाउन र एजेन्डाहरूमा काम गर्नको लागि चाहिँ कसरी सक्रियता देखाउँछ त? अब होइन, हामी अब यो सबै परिणाम आएपछि हामी केही युवा साथीहरू बस्छौँ। यहाँहरू फेरि त्यही गुट उपगुट त्यो होइन। अब हिजोका दिनसँग जतिखेर निर्वाचन लडियो त्योसम्म केही गुट उपगुटहरू भयो। अब त्यो गुट उपगुटबाट हामी माथि उठ्न जरुरी छ र उठ्छौँ। हामी तुरुन्तै निर्वाचनमा जाँदैछौँ, तुरुन्तै स्थानीय निर्वाचनमा जाँदैछौँ। अब 1 वर्षभित्रै प्रतिनिधि सभाको निर्वाचनमा जाँदैछौँ। अनि हामी गुट उपगुटमा रुल लिएर फेरि हामी 74 को अवस्थामा पुग्ने? काङ्ग्रेसलाई, काङ्ग्रेसका नेतालाई, काङ्ग्रेसको केन्द्रीय समितिलाई, काङ्ग्रेसका कार्यकर्तालाई अब गुट उपगुटमा लाग्ने छुट छैन। त्यो कुरा हामी चिर्छौँ, रोक्छौँ, हामी हुन दिँदैनौँ। अब समाप्त भयो। अब यस्तो हुन्छ, गुट रहित पार्टी चाहिँ संसारमा कहीँ छ जस्तो मलाई लाग्दैन। तर त्यहाँ मित्रवत हुन्छ, हार्दिकता हुन्छ। अस्वस्थ गुट हामी बन्न दिँदैनौँ, बनाउँदैनौँ। भनेपछि नेपाली काङ्ग्रेसले अब एउटा बाटो तय गर्छ होइन? धर्म रहिरहेको थियो कि नेपाली काङ्ग्रेस, वामपन्थीहरूले पनि विश्वास गरेका पछिल्लो समय आएर हेर्दाखेरि चाहिँ 2/3 सरकार ढलिसकेपछि होइन नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ अब जानुपर्छ भनेर व्यवहार त देखाएको परिस्थितिलाई पनि अब चाहिँ नि जिम्मेवारीका साथ लिन्छ भन्ने कुरामा आम नागरिकले विश्वासकर्ता हुन्छ। अब सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा स्मरण गराएँ, अघिको कुरा। त्यही भएर त काङ्ग्रेससँग विश्वास छ कि काङ्ग्रेसले ठिकसँग ड्राइभ गर्न सक्छ, काम गर्दा कमजोरी हुन्छ, ड्राइभ गर्न सक्छ भन्ने विश्वास कम्युनिस्टहरूले पनि गरे नि त। यही परिणामले देखायो। मैले नेपाली काङ्ग्रेसको 14औं अधिवेशनको उद्घाटन सत्रमा मैले के अरे माओवादीको अध्यक्ष प्रचण्डजीको मैले भाषण सुने। उहाँले भन्नुभयो, हामी भन्दैछौँ नि हाम्रो वर्तमान प्रधानमन्त्रीलाई आरोपित गर्दैछौँ, उहाँले के भन्नुभयो भने पहिलो वार्ताका लागि, शान्ति वार्ताका लागि पहिलोचोटि पत्र काट्ने आह्वान गर्ने नेता शेरबहादुर देउवा भन्नु। त्यो कुरा हामीले बिर्सिने, तपाईहरु जस्ता मिडियाकर्मीहरूले बिर्सिने। शान्ति वार्ताको पहिलो प्रस्तावको शेरबहादुर देउवा हो। ती दिन पनि त बिर्सनु भएन। मान्छेको मूल्याङ्कन गर्दाखेरि, नेतृत्वको मूल्याङ्कन गर्दाखेरि त्यसो भएर। तर त्यही शान्ति प्रक्रिया पूर्ण रूपमा समाधान हुन सकेका छैन अहिलेसम्म, 15 वर्ष बित्दासम्म। हैन, यो कमी कमजोरीहरू छन्, यसलाई परिष्कृत गर्दै लैजाने हो नि त। तपाईको ब्यालेटमा विश्वास नगर्नेहरू अहिले ब्यालेटमा आइरहेछन् नि, हो कि हैन भन्नुस् त। जो बुलेटमा मात्रै विश्वास गर्थे तिनीहरूलाई फकाउँदै फकाउँदै हामी ब्यालेटमा ल्याउन सक्यौँ नि। यो आजको भोलि चेन्ज हुने कुरा हैन। मान्छेको मनस्थिति तुरुन्तै फेरिन्छ त? फेरिन्न नि। आनी बानी तुरुन्तै फेरिन्छ त, समय लाग्छ नि। 2 महिनामा सबै समाधान गर्छौं भनेर कमिटमेन्ट गरेका कुराहरु 15 वर्ष लगाइसक्नु भयो। हैन, सुन्नुस् न, एउटा मत्ता हात्ती, जंगलको मत्ता हात्तीलाई ठीक छ, यसलाई बनाउँदै सुधार्दै घर पालुवा बनाउन कति मेहनत गर्नु पर्ला?
अहिलेको वर्तमान काङ्ग्रेसकै कुरा गरौँ, त्यो छुट्टै एउटा पाटोमा बहस गर्न सकिन्छ। अहिले सरकार सञ्चालनको जुन जिम्मेवारी छ यसलाई अगाडि बढाउन अलिकति सकसमा छ नेपाली काङ्ग्रेस होइन? 2-3वटा मुद्दाका कारणले गर्दाखेरि संसद चल्न दिएको छैन नि त एमाले। हजुर, एमाले के चाहन्छ भने उसले 2 चोटिसँग भङ्ग गरेको संसदलाई अब यो संसदको उपयोगिता छैन र यसलाई भङ्ग हुनुपर्छ भन्ने चाहन्छ। तर सभामुखले चाहिँ नि उपेक्षा गर्नु भयो अरे नि त। सुन्नुहोस् न, उहाँहरूको सबै कुरा उहाँहरूको अनुकूल मात्रै निर्णय हुन्छ, न्यायोचित कुरा हुँदैन, सभामुखको व्यक्तिगत कुरा हुँदैन, सभामुखको व्यक्तिगत स्वविवेक हुँदैन, सभामुखको आफ्नो अधिकार हुँदैन। सभामुखले विधि र प्रक्रिया अनुरूप चल्न पर्यो भन्ने एमालेको। सभामुखले 1 हप्ता त्यो फाइल अध्ययन गर्ने, त्यो निवेदन अध्ययन गर्ने समय छ भने त सभामुखले 1 हप्ताभित्र गर्न पायो नि त। उहाँहरूले निवेदन दिने बित्तिकै गर्नुपर्छ। यो कुरा के हो भने समग्रमा म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने कम्युनिस्टहरू यो संसद, एमाले यो संसद भङ्ग गराउन चाहन्छन्, यो व्यवस्था अस्तव्यस्त पार्न चाहन्छन्। त्यसको उपज अहिलेको संसद अवरुद्ध हो। उहाँहरूलाई यो तपाईँको टेलिभिजन मार्फत के गर्न चाहन्छु, के आह्वान गर्न चाहन्छु भने म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि अब यो खेल, यो अनावश्यक राजनीतिक धमिल्याउने खेलमा नलागौँ। तपाईँहरू संसद खोल्नुहोस्। संसद एमाले स्पष्ट छ, मैले कारबाही गरेका सांसदहरूलाई कारबाही गरिदिनु पर्यो। ती 14 सांसद संसदीय व्यवस्था होला नि त, त्यहाँ सभामुखको अधिकार होला नि त, त्यसको कार्य क्षेत्राधिकार होला नि त। सभामुखले क्षेत्राधिकार नाग्नु त भएको छैन नि। सभामुखले उहाँले निवेदन दिने बित्तिकै गर्नु भएन। सभामुखले त्यसलाई अध्ययन गर्ने समय त सभामुखलाई चाहियो होला नि त। उहाँले आफ्नो सुविधा प्रयोग गर्नुभयो। सुविधा प्रयोग गर्दाखेरि माओवादी केन्द्रले कारबाही गर्दाखेरि तुरुन्तै कारबाही गरिदिने, सरिता गिरीहरूको केसमा तुरुन्तै कारबाही गरिदिने, मेरा सांसदलाई किन कारबाही गर्दैनन् यी सभामुख भनेर अड्डी कसिरहेको छ के। त्यही त भनेको छु, सभामुखले आफ्नो क्षेत्राधिकार प्रयोग गर्दाखेरि उहाँका सांसद जानुभयो। सभामुखले अध्ययन गर्ने समय होला नि। एक दिन टेबुलमा बुझाउने बित्तिकै कारबाही चिठी लेख्नुपर्छ भन्ने त छैन। त्यही कारणले यति दिनभित्र भन्ने होला नि। अध्यादेश ल्याइवरी 40%कोलाई 20%मा झारीवरी अब फेरि अर्को पार्टी गठन हुने अवस्थासम्म पुर्याइदिनु भयो। निर्वाचन आयोगमा दर्तासम्मको प्रक्रियासम्म राखेर अध्यादेश फिर्ता गर्नुहुन्छ यहाँहरू पनि त। त्यो नियत बस लाग्नु भयो जस्तो देखिन्छ। यहाँ सुन्नुहोस्, तपाईँको सबैको स्पेस, डेमोक्रेसीमा सबैको स्पेस जरुरी छ। जसले तपाईँले भन्नुभयो नि माधव नेपालहरूको कुरा गर्नुपर्ने, जसले यो संविधान च्यातिनबाट रोक्यो, जसले संसद विघटनबाट बचायो, हजारौं मान्छेहरू शहादत गरेर ल्याएको संविधान, वर्षौं अरबौं खर्च गरेको यो संविधान निर्माण गर्दाखेरिका राज्यले बेहोर्न परेका प्रसव पीडाहरूको बारेमा त हामी अहिले चर्चा गर्ने समय नै छैन। यति लामो प्रसव पीडाबाट आएको संविधान केपी ओलीजीको लहडमा, सनकमा च्यातिँदै थियो, भत्किँदै थियो। त्यो दुर्घटनाबाट जसले बचायो नि, त्यो मान्छेलाई थोरै केही सिम्प्याथी राख्दाखेरि ठुलो आकाश खस्छ। यो देशको, यो लोकतन्त्र प्राप्तिका लागि, मुलुक निर्माणका लागि माधव नेपालको योगदान छैन। कम्युनिस्ट पार्टीको मात्रै होइन, यो अभ्यासमा पनि त उहाँको ठुलो योगदान छ नि। उहाँलाई थोरै भूमिका निर्माण गर्ने समय दिँदाखेरि आकाश खस्नुपर्ने। तर एमालेको तर्फबाट हेर्दा नि पार्टीप्रति जिम्मेवार त हुनु पर्यो नि त भन्ने हो एमालेको मेन मुद्दा। उहाँको पार्टीप्रति आफ्नै सांसदहरू गैर जिम्मेवार भएपछि पार्टीले कारबाही गर्नु हैन। उहाँहरूको घर झगडा त उहाँहरू मिलाउनु पर्यो नि त। त्यो घर झगडा घरमा उहाँको घर झगडाले उहाँको घर झगडाले मुलुकमा आगो लाग्ने भयो। उहाँको घर झगडाले संविधान भत्किने भयो। उहाँको घर झगडाले मुलुकमा द्वन्द्व फैलिने भयो। त्यो कुरालाई व्यवस्थापन जसले गर्यो, त्यो कुराबाट रोक्नका लागि जसले अहम भूमिका खेल्यो, त्यो मान्छेलाई हामीले थोरै सम्मानित पनि गर्न पाउने हो कि ल भन्नुहोस् त। उसलाई दण्डितै गर्नुपर्ने, सबै कुरा केपी ओलीको इसारामै, एमालेको इसारामै चल्नुपर्छ भन्ने हो। त्यसो भएर सभामुखजीले आफ्नो स्वविवेक प्रयोग गर्दाखेरि, अध्ययन गर्ने समय 2 दिन ढिलो लाउँदाखेरि उहाँहरूका सांसद गए, त्यो त कुनै ठुलो कुरा भएन नि त। सामान्य प्रक्रिया हो। 3 दिनमा गर्ने काम 3 दिनमा संविधानले तोकेको छ भने 5 दिन लगाएको त होइन सभामुखजीले। 3 दिनभित्रै गर्नुभयो हो। कसैको उही दिनमा सदर गर्नुभयो होला, कसैको भेरिफाई गर्दा 3 दिन लाग्यो, 5 दिन त लगाउनु भयो होइन। तर त्यही कारणले, त्यही मुद्दाले
अहिले पनि निरन्तर रूपमा संसद होइन, त्यो त उहाँको इन्टेन्सन होइन, त्यो मुद्दा अवरुद्ध भइरहेको उहाँलाई त्यो मुद्दा समात्न जायज लाग्यो होला, तर उहाँहरूको नियत के हो भने संसद भङ्ग गराउने हो। महत्त्वपूर्ण कुरा यही हो। उहाँहरूको नियत के हो भने अस्थिरता परिवर्तनका फैलाउने हो। पक्षमा लिडरशिप गरेको नेपाली कांग्रेसले पनि त त्यो नेकपा एमालेलाई फेरि नेतृत्वदायी भूमिका खेलेर सही ट्र्याकमा ल्याउनु पर्दैन? हैन, हामी प्रयास गरिरहेछौँ। खोइ त त्यो होइन, सर्वदलीय बैठक बोलाउनुहुन्छ प्रधानमन्त्रीजीले, आउने ल्याउनै सक्नुहुन्न। सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, हो उहाँहरूको माग, उहाँहरू पनि त लचक हुनु पर्यो। उहाँहरूको माग के छ? संसद भङ्ग गर्ने छ। आफ्नो सांसदहरूलाई कारबाही गर्नुपर्छ होइन भन्न खोजेको तपाईँको के अरे उहाँहरूको बाहिर जेसुकै भने पनि सारमा त यो दुईचोटि केपी ओलीजीले संसद विघटन गर्नुभयो। त्यो विघटन प्रमाणित गर्न चाहनुहुन्छ नि त उहाँ। त्यसले मुलुकलाई के दिन्छ त? मुलुकलाई थप पीडा, थप व्यवहार दिने होइन। हामी के चाहन्छौँ भने यो संसद पूर्ण कार्यकाल चल्नुपर्छ। खालि अहिलेको विवाद यही हो नि त। उहाँहरू पनि लचक भएर आउनु पर्यो। के उहाँको कुरा मात्रै लागू हुनुपर्छ? उहाँको कुरा मात्रै लागू हुने भए त मुलुक त अहिले अस्तव्यस्त भइसक्थ्यो त। न निर्वाचन हुने, न संसद रहने, न व्यवस्था रहने। जनताको बोली बोलिने संसदमा बारम्बार अवरोध भइराखेको छ, समाधानतर्फ जान सकेका छैन। होइन, उहाँहरू उदण्ड हुनुहुन्छ, कहिले कुर्सी भाँच्नुहुन्छ, कहिले चाहिँ तोडफोड गर्नुहुन्छ, कहिले उहाँहरूको उदण्डता हो कि। मैले अघि भने नि अभ्यास एउटा कुरा म तपाईँको टेलिभिजन मार्फत तपाईँले मलाई भन्न बाध्य गराउनु। मुलुकका कम्युनिस्टहरूको यो अहिलेको लोकतान्त्रिक व्यवस्था, संसदीय व्यवस्था थकाइ मेट्ने चौतारी मात्रै हो। उहाँहरूको गन्तव्य अन्तै छ। उहाँले अहिले यो संसदीय व्यवस्थालाई अभ्यास मात्रै गर्नुभयो, उपयोग मात्रै गर्नुभयो। र उहाँहरूका मेनिफेस्टोहरू हेर्नुहोस्, सब सारा सैद्धान्तिक कुरामा अरू साथीहरूलाई पनि बोलाउनुहोस्। उहाँहरू यो व्यवस्थालाई उपयोग पैदल हिँड्ने यात्री थाकेर चौतारीमा एकछिन विश्राम मारे जस्तो मात्रै हो। उहाँहरूको गन्तव्य अर्कै छ। त्यसो भएर यो विश्राम गर्ने चौतारीको धेरै माया लाग्दैन नि एकछिन बस्नेलाई। तर हाम्रो के हो, कांग्रेसको के हो भने यो हाम्रो अन्तिम गन्तव्य हो। हामी यसैलाई सजावट गर्न चाहन्छौँ। प्रक्रियामा सहभागी हुँदै आएका दलहरूलाई त्यसरी कसरी भन्न सकिन्छ? तपाईँ हेर्नुहोस् न, उहाँहरूका दस्तावेज हेर्नुहोस् न के हो। उहाँहरूका दस्तावेज हेर्नुहोस् त। यदि यो व्यवस्थाप्रति उहाँ संसदीय अभ्यासप्रति इमान्दार हुनुहुन्थ्यो त पटक पटक यस्ता खालका हरकतहरू, यस्ता खालका व्यवहारहरू, यस्ता खालका अप्ठ्याराहरू किन निर्माण गर्नुहुन्छ? यही व्यवस्थालाई सुन्दर बनाउन लाग्नु पर्यो नि। यही घरमा बस्ने हो भने तपाईँ हामी अहिले के यहाँ जसरी बसिरहेछौँ, हाम्रो बस्ने यो घर हो भने त यो सुन्दर बनाउन लाग्नु पर्यो। समाधान के त? अब समाधान यो अवरुद्ध, संसद अवरुद्ध सधैँभरि अस्थिरता, अब यसको रिजोल्युसन कसरी निकाल्छ नेपाली कांग्रेसको नेतृत्व? अब हामी उहाँहरूलाई वार्तामा ल्याउँछौँ, संवादमा ल्याउँछौँ, उहाँहरूलाई कन्भिन्स गरेर प्रक्रियामा ल्याउने हो। अनि एकैचोटि आजको भोलि होइन। जस्तै जङ्गलमा बम बारुद पड्काएकालाई पनि हामी फकाएर ल्याउँ नि त संसदीय अभ्यासमा। हिजोको एमाले हेर्नुहोस् न, 48-49 तिरको एमालेको अवस्था के थियो? अहिले सडकमा रेलिङ भाँच्न त गएको छैन, संसदमा मात्रै छ। त्यसलाई पनि बिस्तारै ल्याउँछ। हो, प्रजातन्त्रको सुन्दर पक्ष भनेको सहमति सहकार्य हो। क्या आउँछ, हतार पनि गर्नु भएन। तर हतार गर्न भएन भने धेरै समय भयो। कति समय त? अब यो जनताका बिचमा जान्छौँ हामी, जनतालाई भन्छौँ यो संसद चल्न दिएनन्, यिनीहरू त संसदीय व्यवस्था विरोधी रहेछन्। पब्लिक दबाव सिर्जना हुन्छ नि त। पब्लिक दबावले संसद खोल्छ। अहिलेसम्म हामी यो केही समय चाहिँ कांग्रेसको अधिवेशनमा हामी व्यस्त थियौँ, त्यो त हामी ध्यान दिन नि पाएनौँ। अब हाम्रो नेतृत्व पुरा त्यसलाई व्यवस्थापन गर्ने कुरा। भनेपछि दलहरू मिलेर समाधान आउने अवस्था छैन, जनतामै जानु मिल्छ, समाधान आउँछ नि। हामीले भने नि 14औं अधिवेशनको तयारीले 2-3 महिना 5-6 महिनादेखि हामी निरन्तर व्यस्त भयौँ। क्या हामी त्यता ध्यान दिन पाएनौँ। अब हाम्रो पुरै अर्जुन दृष्टि कसरी संसदलाई व्यवस्थित गर्ने, कसरी सरकार व्यवस्थित लिएर जाने र अनि कसरी आफ्नो सङ्गठनलाई अब जनस्तरमा जाने भन्ने कुरामा हाम्रो अब अर्जुन दृष्टि जान्छ। गठबन्धन पनि धरापमा पर्न लाग्यो भन्छन् नि। एमसीसीको मुद्दाले धराप पार्नु यो के अरे विचार यहाँ सुन्नुहोस् न। अहिले बजारमा एउटा के देखिरहेको छु भने, म तपाईँलाई एउटा कुरा स्मरण गराउँ। म विद्यार्थी राजनीतिमै थिएँ, सानसानै थिएँ। अरुण तेस्रो मुलुकमा बन्नै हुँदैन होइन। सडकमा सायदै हावाहुरीमा हामी पनि ढुङ्गा हान्न गयो होला अरुण तेस्रोको विरुद्धमा, जो चाहिँ सब लोन ल्याएर बनाउने कुरा थियो। अरुण तेस्रो 52 साल 52-53 कहिलेको कुरा हो।
हामी कहाँ 57-56 यति चरम अभाव भयो बिजुलीको। तपाईँको घरमा सुरुमा इन्भर्टर किन्नुभयो 20-25 हजारको, 2-3 वर्षपछि त्यो इन्भर्टर गयो। त्यो इन्भर्टरका लागि तपाईँ 25 हजार खर्च गर्नुभयो हो। त्यसपछि फेरि यस्तो सोलरको फेसन आयो कि तपाईँ फेरि 25 हजार खर्च गरेर नर्मल परिवारका लागि, क्या फ्याक्ट्री इन्डस्ट्री ठुलो उसको लागि होइन, एउटा नर्मल परिवारका लागि फेरि 25 हजार खर्च गर्नुभयो। त्यसका बिचमा मेन्टेनेन्स आदि इत्यादिका कुरा फरक छन्। तपाईँको झुकुटीबाट तपाईँको व्यवहार 50 हजार 58-60 आउँदाखेरि परिसकेको थियो। त्यो अरुण बन्न दिएन। माधव नेपालजी पार्टी महासचिव हुनुहुन्थ्यो, एउटा पत्र लेख्नुभयो यो नबन्नुहोस् भनेर, त्यसका कारणले रोकियो। 400-500 मेगावाट त्यतिखेर हामीलाई आवश्यकता थियो। त्यो 5 वर्षपछि त्यो नेसनल ग्रिडमा जोडिनेवाला थियो। तपाईँको 50 हजार तपाईँलाई नगद चाहिँ ऋण लागेको छ। अहिले 25 वर्षपछि त्यो अरुण हामीले इन्डियालाई सतलज कम्पनी होइन, सतलजलाई त्यत्तिकै बनाउन दियौँ। हामीले आवेगमा उत्तेजनामा सडकमा ढुङ्गा हानेर अरुण रोक्यौँ। नेसनल ग्रिड जोडेको आम नेपालीका थाप्लामा, नर्मल थाप्लामा 50 हजार रुपियाँ ऋण थपियो। हामीले अहिले एमसिसीका नाममा आवेगमा उत्तेजनामा हामीले यो र त्यो भन्यौँ भने अब आगामी वर्ष झन्डै के अरे 1200-1300 मेगावाट बिजुली हाम्रो खोलामा बग्छ। त्यसलाई कालर व्यवस्थापन गर्ने हो। त्यसबाट के भने हामी नेपालीहरू आवेगमा उत्तेजनामा भड्काममा निर्णय गर्दा रहेछौँ। त्यो मैले अरुणदेखि म आफूलाई पनि बिजेको छ। त्यसो भएर म भन्दैछु यसलाई गहन छलफलको जरुरी छ, गहन अध्ययनको जरुरी छ, यसबाट निस्कने परिणामको जरुरी छ। हावाका परिणाम गलत होला कि होइन, सार्वभौमिकतामाथि नै प्रहार होला कि भन्ने आशंकाले न एमसिसी माथि जसरी बजारमा कहिले काहीँ हाँसो उठ्छ क्या, जसरी बजारमा के अरे आशंकाहरू फैलाइएको छ नि त्यो सत्य नहोला। किनभने होइन त्यो हामी अब लाग्छौँ नि त एमसिसी आवश्यक छ कि छैन, एमसिसी नेपालमा लागू भइसकेपछिका परिणाम के हुन् त्यसको बारेमा त छलफल गर्नु पर्यो नि। मैले भने नि उत्तेजनामा अरुणको विरोध गर्दाखेरि आम नेपालीको थाप्लोमा 50 हजार ऋण थपियो। फेरि हामी त्यो अरुण आफै बनाएनौँ, अर्कै देशलाई बनाउन दियौँ। त्योबाट हामीले पाठ सिक्ने कि नसिक्ने एमसिसीको विरोध गर्दा अब गठबन्धनमै रहेका नेता प्रचण्डज्यू पनि अब यही अवस्थामा पास नगर्ने भन्ने मनस्थितिमा पुगिसक्यो। होइन, यो त्यस्तो पनि छैन, छलफलमै छ विषय, छलफलमै छ, गहन अध्ययन गर्न जरुरी छ। एमसिसीले मुलुकलाई अब 20 वर्षपछिको मुलुकलाई कति फाइदा गर्छ, अहिले तत्काल कति फाइदा गर्छ, ल्याउन जरुरी छ कि छैन। एमसिसी नल्याउने भने त्यसको शोध भर्न हामी कहाँबाट व्यवस्थापन गर्ने। तर एमसिसी नल्याउने ठिक छ, तर हामीले तुरुन्तै 2-3 वर्षभित्र ठुलो उच्च भार क्षमताको प्रसारण लाइन त बनाउनु जरुरी छ नि। हामीले बिजुली बोतलमा प्याक गरेर जापान लगेर बेच्ने त होइन होला, बेच्नु त हिन्दुस्तानमै लगेर बेच्नुपर्ने होला। उसले हामीले 3 दिन एग्रिमेन्ट सुन्नुहोस् न, छुट्टै विषय होइन, हामीले बनाउनु पर्ने छ। यहाँ सुन्नुहोस् न, बनायौँ हामीले बिजुली बनायौँ। अहिले बिजुलीको अभाव छैन नि, अलिअलि कहिले हिन्दुस्तानबाट 200-300 मेगावाट आउँछ, कहिले हाम्रो जान्छ। तर बनाएको बिजुली, हामीले निर्माण गरेको बिजुली खोलामा बग्ने स्थिति भयो भने के हुन्छ? त्यसको व्यवस्थापनको ठाउँ के हो? एमसिसी मात्रै हो, एमसिसी होइन, नेसनल ग्रिड त बनाउनु पर्यो नि त। नेसनल ग्रिड बनाउनका लागि अन्य कुनै विकल्पहरूको खोजी पनि त यहाँले गर्नु भएको छ। जसरी हुन्छ पास गर्न पर्छ भनेर विरोध लागि परेको छ कि विरोध गर्न सजिलो हुन्छ, समाधान सहितको विरोध गर्नु पर्यो नि त। ल ठिक छ, एमसिसीको पैसा नलिने, त्यो मुलुकका लागि घातक छ, नलिने, ठिक छ, हामी सहमत छौँ। तर कहाँबाट हो त? नेसनल ग्रिड त बनाउनु पर्यो नि त, परेन? तपाईँको अब मलाई लाग्छ 4 वर्षपछि, 3 देखि 4 वर्षपछि 25 अरबभन्दा बढी पैसा राज्यले विद्युत उत्पादक कम्पनीहरूलाई रोयल्टी तिर्नुपर्नेछ। किन संसदबाट अनुमोदन गर्नुपर्ने? किन त्यहाँ चाहिँ नि हाम्रो संविधानभन्दा नि माथि रहेका बुदाहरूलाई चाहिँ नि
एक्सेप्ट गरेर हामी अघि बढ्नुपर्ने? किन त्यति मात्रै गरिदिए पुग्छ क्या? सुन्नुस् न, हैन एउटा प्रोजेक्टको रूपमा प्रोजेक्टकै हिसाबले हामीले एमसीसी को प्रोजेक्ट जान्छ, हामीले विदेशी ग्रान्ट अरु पनि हामीले ती पार्टी यहाँ सुन्नुस् न, हामीले ती पार्टीको छलफलका रूपमा पनि लान्छौँ, यसलाई नयाँ बसको रूपमा लान्छौँ हैन। ठिक छ, एमसीसी आजको भोलि पास गर्नु पनि पर्दैन, तर अमेरिकाले दबाब दिइरहेछ हैन। हामीलाई यस्तो भयो, हामीलाई अप्ठ्यारो हुने हामी लिँदैनौँ हैन। अहिले हाम्रो कुरा के हो भने आवेगमा उत्तेजनामा निर्णय नगरौँ भन्ने हो। म हजुरलाई एउटा कुरा स्मरण गराउँ, मलाई लाग्छ एक्ज्याक्ट रकम थाहा छैन, मैले अहिले सम्झिनँ। तपाईँको नेपालको हाम्रो राजनीतिक द्वन्द्वका कारणले, हाम्रा आनी बानी र आचरणका कारणले, हाम्रो समाजमा उत्ताउलो आवेग उत्तेजनामा विरोध गर्नका कारणले मेलम्चीको लागत कति बढ्यो, कति समय लाग्यो, तामाकोसीको लागत कति बढ्यो, कति समय लाग्यो, फास्ट ट्र्याकको लागत कति बढ्यो, कति समयमा सिद्धिएला? ल भन्नुहोस् त, के विकास मैत्री समाज? बताइदिनुहोस् ल, एमसीसी का बारेमा गहन अध्ययन र बुझेको चाहिँ नेपाली कांग्रेसका नेताले मात्रै किन क्या? यति कुरा चाहिँ हैन। हाम्रो एउटा के हो भने अरु दलका नेताले बुझ्नै सकेनन्, नेपाली कांग्रेसका नेताले चाहिँ मजैसँग बुझे। हैन, हामी प्रचारमुखी भएनौँ के, हाम्रो पनि कमजोरी छ, हामीले यसलाई जनस्तरसम्म बुझाउन लगेनौँ। हामी भन्दा एमसीसी विरोधीहरूले, हामी एमसीसी को भयङ्कर समर्थक पनि होइन, यसलाई छलफलमा जानुपर्छ भने मैले भने नि एमसीसी हामीलाई घातक छ भने नल्याउँ। तर हिजो अरुणको विरोध गर्दाखेरि मुलुकले ल हिसाब गर्नुहोस् त, यही विषयमा मात्रै बहस गरौँ न। अरुणका कारणले आम नेपालीलाई कति ऋण लागेको छ अरुणको विरोध गर्दाखेरि। अहिले हामी एमसीसी को विरोध गर्न नल्याउने, मुलुकलाई घातक छ। ट्रान्समिसन लाइन बनाउने स्रोत खोजौँ, सडक राम्रो बनाउने स्रोत खोजौँ। तपाईँलाई भनौँ एउटा कुरा स्मरण गराउँ, समय छ प्लिज। तपाईँको रौत के अरे वीरगन्जमा 2 ट्रक चिनी राख्नुहोस्, सेम के अरे फ्युल खाने सेम क्षमताका 2 ट्रक चिनी राख्नुहोस्। हामीले फास्ट्याग समयमा क्लियर गर्न सक्यो भए 1 ट्रक चिनी फास्ट्यागबाट कालीमाटी आउँछ, अर्को ट्रक चिनी हेटौँडा नारायणघाट मुगलिन हुँदै कालीमाटी आउँछ। अब लागत मूल्य जोड्नुहोस् त, विरोध मात्रै गर्ने, लागत मूल्य जोड्नुहोस्, अनि महँगी पर्दैन। गर्न केही नदिने, नयाँ तर्क मात्रै तेसार्ने, यो भएर उ भएन भन्ने, समाधान केही नदिने। मुख्य कुरा यसरी त मुलुक बन्दैन नि त। इन्टेन्सन गलत हो तपाईको। होइन, अमेरिकाको इन्टेन्सन गलत छ कि भन्ने आशंकाले उग्र भएको मात्रै हो। यहाँ सुन्नुहोस् न, अचम्म लाग्छ के मलाई, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जुन सैन्य संगठन विस्तार गर्न खोज्दैछ तपाईको टेलिभिजनमा म आएको छु, मलाई चिया खुवाउनु भएको छ, म चिया खुवाउनु भएको छ, सम्मान गर्नु भएको छ, साथी भन्नु भएको छ, अनि मैले तपाईँलाई गाली गरेपछि गाली गरिराख्छु मैले तपाईँलाई, तपाईँको म सम्मान पाइराख्ने? केही स्वार्थहरू उसका होलान्, ती स्वार्थमा हामी नफसौँ, तर हाम्रो राष्ट्रिय स्वार्थमा पनि त ध्यान दिउँ। गुरु सर, अन्तिममा छौँ हामी, निष्कर्षमा जाउँ। एमसीसी पास गर्ने त अब कांग्रेसले यो छलफलमा छ, म गर्ने भनिरहेको छैन, छलफलमा छ। यसका सकारात्मक पक्षहरू नकारात्मक पक्षहरू गम्भीर रूपमा छलफल गर्न जरुरी छ। मैले भने नि एमसीसी नगर्ने पास, यहाँको गठबन्धनभित्र त छलफल भइसक्यो, भइरहेछ हैन, भएको छैन। हामी कांग्रेसको अधिवेशनमा धेरै अल्झिरहेको थियौँ, त्यसकारणले त्यति घनीभूत छलफल भएको छैन। तर एमसीसी फेल गर्दाखेरि, एमसीसी रिजेक्ट गर्दाखेरि, अरू रिजेक्ट जस्तो भयो भने 52-53 मा त्यता पनि ध्यान दिउँ मात्रै हो के। शंका गरे जस्तो हस्तक्षेप भयो भने हो, त्यो त गर्नु पर्यो नि त। सुन्नुहोस् न, अमेरिकाले गजब लाग्छ क्या मलाई, के अरे इराकमा त के अरे एमसीसी थिएन होला नि त, हो इराकमा त एमसीसी थिएन होला नि। मैले के सुन्छु भने कस्तो टिप्पणी, अमेरिकाले 7 समुद्र मुनिबाट के अरे क्षेप्यास्त्र प्रयोग गरेर अर्को गोलार्धको देशलाई प्रहार गरेको छ। नेपालमा के अरे सेना आएर बस्नु जरुरी छ? यो कुनै तर्क हो? हैन, उसले गर्न खोजेको के हुन सक्छ भने दुई ठुला शक्ति राष्ट्रहरूको बीचमा बसेर यो नेपाल थोरै नजर राख्ने प्रयत्न गर्न खोजेको हुन सक्छ त्यो हुन सक्छ। किनभने पहिलो आर्थिक शक्तिका रूपमा चीन उदाइ नै सक्यो भन्दा हैन। अब यस्तो छ, कुरा के छ भने विश्व राजनीतिलाई हेर्दाखेरि हिजो एउटा कालखण्ड थियो, संसारको सुप्रिमेसी चाहिँ युरोपसँग थियो, ब्रिटेनसँग थियो। त्यो सुप्रिमेसी अमेरिकाले खोसेको, तर जोइन्ट इन्जोय त गरेछ, तर त्यो खोसेको। अहिले के देखिन्छ भने कालखण्डले त्यो सुप्रिमेसी, त्यो लिडरसिप के अरे एसियामा आउने देखिएको छ।
त्योसँग अमेरिका त्रसित भएको हुनसक्छ, उसका रणनीतिहरू फैलाएको हुनसक्छ। त्यो एउटा तर्क तपाईँको चाहेछ। तर त्यसैलाई आधार बनाएर हाम्रा सब ढोकाबाट सबै बन्द गर्ने र आवेग उत्तेजना फैलाउने कुरा त राम्रो भएन नि। मेरो त्यति मात्रै आग्रह हो। नेपाली काङ्ग्रेसको स्पष्ट नीति छ एमसीसी सकेसम्म पास गर्ने। हामी छलफलमै छौँ, हुन्छ। या नवनिर्वाचित हुनुभएको छ केन्द्रीय सदस्यमा, यहाँहरूको युवा जमातले एक खाले देशलाई सही ट्र्याकमा लाने बाटोतर्फ नेपाली काङ्ग्रेसलाई डोर्याउनको लागि मद्दत गरोस् र यहाँहरूको सोच ठ्याक्कै व्यवहारत देखिन थालोस्, हाम्रो पनि शुभकामना छ। यहाँलाई फेरि एकपटक बधाई, ग्लोबल टेलिभिजनमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरले पनि मलाई आफ्ना कुराहरू बनाएर राख्ने मौका दिनुभयो, यसका लागि ग्लोबल टेलिभिजन र सम्पूर्ण परिवारलाई हार्दिक आभार प्रकट गर्छु। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ खुल्ला तर्फबाट नवनिर्वाचित केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनबाट गुरु बरालज्यूसँग। अन्य कुनै विषय र व्यक्तिगत साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।